नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएकी छु म सुषमा श्रेष्ठ। दर्शकवृन्द, हरेक दिन प्रसारण हुने यस कार्यक्रममा हामी समसामयिक जल्दा बल्दा विषयभित्र हाम्रो अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज शनिबार हो। आजको सन्दर्भमा हामीले मनोरञ्जनको विषयलाई जोड्ने गर्छौँ र आज हामीसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्छ गायक ज्योति घिमिरे। लामो समयदेखि उहाँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ र उहाँको पछिल्लो समय एउटा नयाँ गीत पनि रिलिज भएको छ, बलजियो फेरि भन्ने गीत। र उहाँको यो नयाँ रिलिज गीत सँगसँगै उहाँको साङ्गीतिक यात्रा, अहिले सङ्गीत क्षेत्रमा आएका युवा पुस्ताहरूले जसरी सङ्गीत क्षेत्रलाई बुझेका छन् र उहाँहरूको अनुभवले अहिलेको सङ्गीत क्षेत्रको यो विकासक्रमलाई उहाँले कसरी लिनुभएको छ, यिनै सन्दर्भलाई आजको कार्यक्रममा हामी जोड्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम। थ्याङ्क यू। आरामै हुनुहुन्छ? आरामै छु। अब नयाँ गीत तपाईँको रिलिज भएको छ, एक हप्ता जति भयो होला नयाँ गीत आएको, होइन? सङ्गीत क्षेत्रमा लामो समय पनि मैले भने, तर यो लामो समयमा अलिकति तपाईँको सक्रियता भने दर्शकले जुन रूपमा अपेक्षा गरेको त्योभन्दा अलिकति कम नै पाइराख्नु भएको हुन्छ। सक्रियता भन्नाले चाहिँ अब मिडियामा चाहिँ सक्रियता कम हो, तर मेरो त झन् यतातिर लाइभ कन्सर्टहरूमा चाहिँ म ज्यादै बिजी भएको छु खास, त्यसकारण यता अब आफ्नो त्यो त छैन। अब जस्तै हिजो अब सङ्ख्यात्मक हिसाबले कम भए, हजुर, हिजो जस्तै वर्ल्ड म्युजिक डे थियो, हिजो हामी दुई ठाउँमा हामीले वर्ल्ड म्युजिक डे बजाउनु परेको थियो, यानि कि उता एकदम व्यस्त भएको थियो, व्यस्त भएको छु, तर यता मिडियातिर चाहिँ अलिकति कमै छु भनौँ न। गाउनु बढी व्यस्त कि बजाउनु बढी व्यस्त? बजाउन अनि गाउनु पनि दुवै इन्जोय हुन्छ नि, आफूले गर्दै गर्दा, आफूले गाउँदै बजाउँदै गर्दाखेरि बढी इन्जोय हुने कि आफूले राम्रो बजाउँदा अर्कोले एकदम झन् उत्कृष्ट गाउँदाखेरि? होइन, सबभन्दा रमाइलो त आफैले बजाउँदा आफैले गाउँदाखेरि नै रमाइलो हुन्छ खास त, त्यसमा एक किसिमको सेटिस्फ्याक्सन, रमाइलो, मुभमेन्टहरू सबै मिक्स हुन्छ। अब अरूले गाउँदाखेरि त्यो गीतको अब उसको त्यो गीतमा अब सिरियस टाइपको छ कि अथवा अलिकति पेपी टाइपको छ, त्यसमा भर पर्छ, अनि त्यसपछि सिङ्गरको मुभमेन्टमा पनि भर पर्छ। अनि हामीले मात्र राम्रो गर्छु भनेर अब सिङ्गर चाहिँ एउटा पेपी नम्बरमा चाहिँ डान्स नगरिकन सिरियस भएर गाउने, अनि हामी चाहिँ नाच्न थाल्यो भने बर्बाद हुन्छ फेरि। त्यस कारण आफूलाई आफ्नो गीतहरू आफूले गाउँदाखेरि कुनै पनि गीत त्यो गीत जस्तो छ त्यो किसिमको मुभमेन्टहरूदेखि लिएर अब पर्फर्मिङ दिने भनेपछि त दर्शकहरूलाई अलिकति रमाइलो दिनु पऱ्यो, आफै फ्रस्ट्रेट खान थाल्यो भने त के देला अब त्यो किसिम भनौँ। हजुर, भनेपछि त गाउने कलाकारले पनि तपाईँलाई कतिको उत्कृष्ट काम गर्छु अथवा उत्कृष्ट गर्न सक्छु भन्ने कुरालाई प्रभाव पार्दो रहेछ। हजुर। अब यो गीतमै जाउँ हामी, पहिला सुन्न चाहिँ किन नयाँ गीत रिलिज भएको छ, होइन? बल्झ्यो फेरि, यो चाहिँ के सङ्गीत क्षेत्रमा म छु भनेर गर्दाखेरि सङ्गीतप्रतिको तृष्णा फेरि बल्झेको हो कि दर्शक श्रोतालाई त्यस्तै लाग्न सक्छ नि हाम्रो रूपमा तपाईँको? होइन, खास चाहिँ अब के भन्नु, अब यो गीतहरू चाहिँ अब एल्बम भनेर पहिला जस्तो एल्बमै निकालेर त्यो अहिले त्यो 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 समय पनि छैन है, अनि त्यस कारण एउटा गीत निकालेर त्यसलाई म्युजिक भिडियोमा ढालेर त्यो एउटा चेन्नईबाट आएको एउटा डाइरेक्टर हुनुहुन्थ्यो मिस्टर एरोन अशोक कुमार, उहाँले चाहिँ एउटा मलाई पहिल्यै फुटेजहरू एउटा खिचेर आउनुभएको रहेछ लन्डनबाट, अनि मलाई एउटा गीत चाहिएको थियो भनेर मेरो गीतहरू छान्दा अलिकति सान्दर्भिक गीत चाहिँ त्यो लगाएको, अनि त्यसलाई मैले रिमेकिङ गरेँ, यो पुरानै गीत हो तर रिमेकिङ गरिकन यसमा गिटारका सोलोहरू अलिकति झन् अलिकति ट्रेन अनुसार चेन्ज गरेर मैले चाहिँ प्रस्तुत गरेको थियो अस्ति भर्खर ओएसआर डिजिटल। मैले त्यसरी बुझेँ कि आफै गर्छु भनेर ज्योति घिमिरे लाग्दै गर्दा पनि अरूले आएर चाहिँ गर्नुपर्छ, अब बढी घचघचाएको घचघच्याएको चाहिँ देखियो, तर अब उनीहरू आएर ततापछि झन् तात्या जस्तो मात्र हो, किनभने अब त्यसमा फाइनेन्सका कुराहरू पनि आउँछन् अनि अरू कुराहरू पनि छ नि त्यसमा, त्यसले गर्दा अलिकति स्लो भएको मात्र हो, तर अब यसको लागि चाहिँ म एरोनजीलाई थ्याङ्क्स भन्न चाहन्छु। उहाँले लगानी पनि गरिदिनु भयो? लगानी भनेर त त्यस्तो विधि लगानी होइन, उहाँको भिजुअलमा उहाँको लगानी छ, तर यता अडियो वर्क्समा मेरो आफ्नो लगानी छ, अब धेरै कुराहरू छन् त्यसमा। हजुर, अब तपाईँले भन्नुभयो अलिकति केही चेन्ज गरेको छु मेरो पुरानै गीत हो भनेर, यो तपाईँले आफैले राख्दाखेरि पुरानो के दर्शक श्रोतासम्म पनि पुगिसक्यो गीत हो? होइन, यो पहिला मेरो एल्बमको गीत हो, यो गीत चाहिँ मैले म्युजिक भिडियो बनाउने मलाई पहिलादेखि सोख थियो, किनभने यो गीत अलिकति स्लो रक बेसिसमा अलिकति मार्मिक टाइपका शब्दहरू राखेको गीत हो, अनि धेरै मेरा मलाई मन पराउने साथीभाइहरूले चाहिँ यो गीत चाहिँ तैँले बनाउनै पर्ने हो, एउटा म्युजिक भिडियो बनाउनु पर्ने हो भनेर धेरै घचघच्याएकोले यो गीतलाई चाहिँ त्यसरी बनाइयो भनौँ न, जसले गर्दाखेरि अहिले आनन्दै लाग्छ, अब अहिले बिस्तारै मान्छेहरूले मन पराउँदैछ, यसो बेला मौका यसो इमेल सिमेल
युट्युबमा अपलोड गर्नुभयो भने त्यहाँ मुनि कमेन्टहरू आइराखेको छ, कमेन्ट्सहरू राम्रो छ, आफूलाई त नेगेटिभ कमेन्ट्स पनि झन् मजा लाग्छ, अब आइरहेको छ, रमाइलो लागिरहेको छ, नेगेटिभ कमेन्ट पाउँदा पनि खुसी नै लाग्छ, खुसी लाग्छ हजुर। कतिको पढ्नुहुन्छ त्यो कमेन्टहरू, किनभने कमेन्ट दर्शकहरूले हजुर होइन पार्टिकुलर कमेन्ट्स चाहिँ म युट्युबमा पनि अब ओएसआर डिजिटलले अपलोड गर्नुभएको छ यसमा चाहिँ, अनि त्यो कमेन्ट्सहरू हेर्छु, अनि म जसले नेगेटिभली मलाई ल्याएको छ म उहाँलाई पनि थ्याङ्क्स दिन चाहन्छु क्या, किनभने एटलिस्ट उहाँले केही फिडब्याक दिनुभयो, नत्र त यहाँ खालि पोजिटिभ मात्र हुन्छ क्या, दाइ तडा यताउता वाउ वाउ सौ यताउता दिइरहेको हुन्छ। आजकल त वाउ पनि सजिलो क्या, टाइप गर्नु सजिलो, डब्लु डब्लु गरिदियो बस्यो, त्यही हो। तर कमेन्ट्स चाहिँ कमेन्ट्सलाई रिप्लाई गरिरहेको हुन्छु जेमा पनि, चाहे फेसबुकमा होस्, चाहे युट्युबमा होस्, चाहे इन्स्टाग्राममा होस्, आफ्नो लागेको प्रतिक्रियालाई समय पनि दिनुहुन्छ, रेस्पोन्स गर्नुहुन्छ, त्यो त गर्छु, त्यसले झन् धेरै दर्शकको माया पाउनुको लागि सपोर्ट हुन्छ होला, त्योभन्दा पनि इन्टरेक्सन चाहिँ हुन्छ, अब सायद उहाँहरूले मन पराइदिनुहुन्छ होला जस्तो लाग्छ मलाई। अब अहिले एकदम जस्तो तपाईँले आफैले भन्नुभयो नि, प्रतिक्रियाहरू पढ्छु, त्यसलाई जवाफ पनि दिन्छु भन्दै गर्दाखेरि एउटा मापदण्ड कि युट्युबलाई बनाएको छ नि, मेरो गीत कतिको सक्सेस भयो भएन भन्ने कुरा, कति कुरा एकदम नेगेटिभ कुरालाई पनि त्यसले चाहिँ एकदम भाइरल बनाउने भनिन्छ नि, त्यस्तो ट्रेन्ड पनि छ। मैले सुने त बुस्टको पनि ऊ पनि छ, बुस्टिङ गर्ने पनि छ अरे भन्ने सुने है, ट्रेन्डिङमा राख्नको लागि, तर मलाई मापदण्ड बनाएर चाहिँ मलाई थाहा भयो भन्न मिल्छ त एउटा कलाकारले होइन, अब त्यो चाहिँ गोप्य हुन्छ, अब कसले कति ट्रेन्डिङको लागि अथवा त्यो बुस्टिङ गरिरहेको छ भन्ने कुरो त अब उनीहरूलाई मात्रै थाहा हुन्छ होइन, त्यस कारण अब त्यसमा फेरि किन बेकार नेगेटिभमा जाने, अब जे भयो राम्रै भएको छ भन्ने जस्तो किसिमले सोचौँ न, त्यसलाई पोजिटिभ मानौँ हजुर, अब हो कि होइन थाहा छैन, अब आफू त्यस्तो विधि डिटेल त गएको छैन, राम्रो गीत चाहिँ केलाई भन्ने त यहाँको परिभाषा होइन, राम्रो गीत भने चाहिँ कुनै गीतले हजुरलाई छुन्छ भने त्यो चाह भनौँ न अब नवरसमा आधारित हुन्छ, कुनै हास्यमा हुन्छ, कुनै सिरियसमा लभ सङहरू सिरियस ट्रेजेडिक हुन्छ, कुनै रमाइलो डान्सिङ इत्यादि, त्यो अब त्यो मुड अनुसार हुन्छ क्या, अब आफू स्याड छ अनि त्यहाँ फास्ट गीत भयो भने अलिकति पेपी टाइपको नम्बर्सहरू भयो भने पनि मन पर्दैन, अब यस्तो यस्तो हुन्छ क्या, त्यस कारण इट डिपेन्ड्स अन द मुड इन्भाइरोमेन्ट, आफूलाई त्यो गीतले टच गर्यो कि गरेन त्यसमा भर पर्ने हो, त्यो नै हो मापदण्ड, अरू केही पनि छैन खास भन्ने भने, भलै त्यो दुईजनालाई मन परोस् हो त्यो त मनैदेखि मन पर्नु पर्छ। अब हिट चाहिँ के त त्यसो भए, राम्रो गीत एउटा उत्कृष्ट गीत भयो अनि हिट हुने भन्छ नि, एकदम चल्ने गीत भन्छ नि, अब त्यो चाहिँ अब मिडियाले अब सायद अब धेरैले श्रोतावर्गहरूलाई त्यो गीतले छोएर विभिन्न हेभी रिक्वेस्टहरू पठाएर मिडियाबाट हाइभ हुन्छ भने चाहिँ त्यो चाहिँ अब त्यसलाई हिट मान्नु न, अहिले मापदण्ड त त्यही छ, जनताहरूले चाहे मुभी होस् चाहे जेसुकै होस् बढी हेरेर बढी डिमान्ड गरिकन बढी अनुरोध गर्छ र त्यो बजाइन्छ भने त्यो त हिटमै पऱ्यो नि, त्यसमा त अब हामीले कुनै उयो गर्नु भएन, जस त्यो सबै दर्शक श्रोतालाई छोडिदिनु पर्छ, त्यो त उहाँले कसरी त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ हजुर। अब यहाँको साङ्गीतिक यात्रा हेर्दाखेरि हामीले बुझ्दाखेरि पुरानो पुस्ता कलाकार ज्योति घिमिरे भनेर बुझ्छ, पुराना पुस्ता भन्नाले अब पहिला गिटारहरू बजाउँथे, पछि आएर गीत सीत पनि गाउन थाल्यो, हुन त गीत त पहिल्यैदेखि सङ्गीत क्षेत्रसँग नाता छ नि त, त्यो त छ, त्यो चाहिँ भयो। अब अन्त फेरि तपाईँलाई भन्दै गर्दा चाहिँ कसको रोजाएको कलाकार होइन, होइन म पुस्ताको भन्नाले अब मेरो त आफ्नै एउटा यो म्युजिकको आफ्नै छ, जस्तै म पहिला गिटार फिल्डमा म गिटार अलिअलि बजाउँछु, गिटारमा गिटार बजाउनुभन्दा अगाडि म 70s मोस्टली हिन्दी र नेपाली सङ्ग्सहरू खुब सुन्थेँ, जब गिटारतिर लापछि यसमा रक एन्ड रोल भनेपछि मैले वेस्टर्नतिरको म्युजिकलाई चाहिँ अलिकति अध्ययन गर्ने अलिकति सुन्ने मौका पाएँ र अलिकति ट्रेन्ड त्यस्तै भयो, त्यस कारण अब नेपालीतिर हेर्दाखेरि सिनियर कलाकारहरूमा नानगोपाल सर हुनुहुन्छ, दीपश्रेष्ठ दाईहरू हुनुहुन्छ वरिष्ठ, उहाँहरूसँग बजाउने पनि मौका पाएँ, र अब यङ जेनेरेसनमा अब निमा सुगमहरू छन्, सञ्जय श्रेष्ठहरू छन्, धेरै छन्, अब अगाडि अहिले यङ जेनेरेसनमा पनि को को अरू नयाँ नयाँ आएछन्, तिनीहरूसँग त काम गरेका छैन, त्यस कारण सबैको आफ्नो आफ्नो टेस्ट छ, त्यो अनुसार आफूले पनि उनीहरूसँग बजाउने उनीहरूसँग सहकार्य गर्ने मौका मिलेको छ। अब कसलाई के भन्दाखेरि अब आफूलाई मन परेर त फेरि अहिले पनि 70s हो, चाहे नेपाली होस् नेपाली गीत होस् चाहे हिन्दी गीत होस् चाहे चाहिँ अब हामीले वेस्टर्न गीतहरू सुन्छौँ सबै 70s, त्यस कारण सुपर 70s चाहिँ म प्रायोरिटी दिन्छु, त्यही गीतहरू सुन्छु, अहिले पनि त्यो पुराना गीतहरू चाहे जहाँकै होस् हिन्दी होस् इङ्ग्लिस होस् नेपाली होस् पुराना एरेन्जमेन्टहरू सुन्छु, शब्दहरू सुन्छु, लयलाई लगेको तरिकाहरू सुन्छु, एकदम रमाइलो लाग्छ, त्यो एनालाइसिस गर्दाखेरि नै मन आनन्द आउँछ क्या।
अहिले अब अलिकति समय चेन्ज भयो, अहिलेको युथहरू चाहिँ प्रविधिको विकासले गर्दाखेरि अब प्रतीक्षा त कुनै कुरा सुन्नलाई हेर्नलाई त वेट गर्नु परेन, होइन, चाहने बित्तिकै हेर्न पाउने अनि जे हेऱ्यो त्यही कुरा चाहिँ उनीहरूलाई एकदम राम्रो नयाँ लाग्ने. तर पहिलाको गीतहरू बज्यो भने पहिला एकदम कालजय गीतहरू भनिन्छ नि, हामी त्यसलाई व्याख्या गर्छौँ, त्यसरी बुझ्छौँ, त्यो अब एउटा नेपाली पहिचान सम्पत्ति नै भयो नेपाल. ती गीतहरू सुनाउँदै गरे पनि उनीहरूलाई एकदम अनौठो लाग्छ कि, तर त्यसलाई हामीले अझै पनि कालजय गीत, उत्कृष्ट गीत, अमर गीत भनेर परिभाषा दिएछन्. त्यो गीत चाहिँ यो नयाँ पुस्तामा आउनुपर्छ पर्दैन होला? नयाँ पुस्तामा आउनुपर्छ. त्यसको लागि चाहिँ मिडियाहरूले, मैले म चाहिँ के भन्छु भने, पुराना गीतहरू पर्फर्मिङ गर्नको लागि कुनै पनि आर्टिस्टले कुनै पनि स्टेजमा ती गीतहरू पर्फर्म मजाले गर्न सक्छ, तर कभर गरिकन अपलोड गरेको चाहिँ मलाई मन पर्दैन. किनभने त्यो गर्दाखेरि त्यो जुन ओरिजिनालिटी हुन्छ नि, त्यो पुराना गीतको ओरिजिनालिटीहरू जसमा खेलेका भायोलिनका काउन्टरहरू, विभिन्न बिट्सहरू, विभिन्न त्यो इन्टरल्युड प्रिल्युडका त्यो धुनहरू, त्यो सबै मासिन्छ, जसले गर्दाखेरि त्यो इम्प्रोभाइज गर्न सजिलो छ कुनै पनि कुरा. तर पहिलाको अथेन्टिक जुन चाहिँ त्यो निस्किया छ नि, त्यसलाई चाहिँ मिडियाहरूले नै बरु एउटा कुनै टाइम स्लटमा ती गीतहरू बजाइदिइराख्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा. त्यो जस्तो लाग्छ. तर त्यसलाई फेरि त्यो गीत ल्याउनु छ भनेर त्यसलाई कभर सङको रूपमा, त्यो कभर सङको चाहिँ हो, तर पर्फर्म चाहिँ गर्न पाइन्छ. किन पर्फर्म गर्न पाइन्छ भने त्यो गीतले गर्दाखेरि अरूलाई एउटा नस्टाल्जिक फिल्स हुन्छ, एउटा आनन्द दिन्छ. अब त्यो ओरिजिनल अब तपाईँ स्टेजमा पर्फर्म गरे त्यही मोबाइलमा खिचेर त्यही भिडियो अपलोड गर्ने चलन पनि त आयो. त्यो राम्रो चलन होइन, त्यो चाहिँ उनीहरूले बुझिदिनुपर्ने हो. मतलब आफ्नो उसको लागि त हेरे पनि केही फरक पर्दैन, होइन, अथवा त्यो त्यो चाहिँ भनौँ न, त्यो त्यत्तिकै अब हेर्ने नै इन्टरटेन्मेन्टको आधारमै हेर्ने हो भने पनि खास त्यस्तो त्यस्तो विधि त फरक पर्दैन. तर कमर्सियल पोइन्ट अफ भ्यूबाट जब उनीहरूले आफू हिट हुनको लागि पुराना जेनेरेसनका ती चिजहरूलाई जब उनीहरूले निकाल्छ, त्यो चाहिँ मलाई अलिकति ठिक लाग्दैन. मलाई लागेको मात्र कुरा हो, सायद अब अरूहरूलाई कस्तो लाग्छ आई डोन्ट नो. हजुर, अब यहाँको पनि जस्तो गीतहरू छन्, पहिलाको गीतहरू पनि छन्, त्यो गीतलाई अब कोही कलाकार इन्ट्रेस्टेड भएर उहाँले कभर सङ बनाउनु होला, होइन, त्यो अनुमति बनाइरहेको छ. अब अहिले त अब हामीले रोक्नु पनि सक्दैनौँ, उनीहरूले बनाइरहेको छ. अब कमसेकम मैले चाहिँ अब बनाइहाल्यो भने अब हामी त मैले त अब सिनियर कलाकारहरूको कुराहरू अब मेरो बनाएर उनीहरूले गर्छ भने ठिकै छ, तर एउटा त्यहाँ थ्याङ्क्स त दिनुपर्छ क्या. थ्याङ्क्स टु ज्योति घिमिरे, थ्याङ्क्स टु ब्ला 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 हु रियली मतलब ओन दिस हिज प्रोपर्टी भनौँ न, एउटा थ्याङ्क्ससम्म दियो भने पनि राम्रै हुन्छ. अब त्यो चाहिँ अहिले पछिल्लो समय निस्केको कुरा त, जस्तो तपाईँले थ्याङ्क्सको कुरा गर्दै गर्दा बौद्धिक सम्पत्तिको हनन भयो, बौद्धिक सम्पत्तिको संरक्षण गर्नु पर्यो भन्ने हुन्छ नि, कलाकारहरू पनि एकदम लागि पर्नु भएको छ, यसमा रोयल्टीको कुराहरू पनि जोडिएर आउँछ. यसमा यहाँको आफ्नो मत चाहिँ के छ, के छ विचार? अब बौद्धिक सम्पत्तिको त अब हामीले त नर्मल ताल लिन्छ, तर उता अब जुन त्यो बौद्धिक सम्पत्तिको राइट टु होइन आफ्नो, त्यो चाहिँ हुनैपर्छ हुन त खास त भन्यो भने. अब त्यसको लागि चाहिँ अब हाम्रो कहाँ चाहिँ अलिकति मतलब अलिकति पुगेको छैन, मतलब जनतालाई यो कुरा चाहिँ अब यहाँ विवाद पनि भइरहेको हुन्छ नि, जस्तै कसको म्युजिक कोसँग मिल्यो, कोसँग मिल्यो भन्ने जस्ता कुराहरू पनि भइरहेको हुन्छ. त्यस कारण बौद्धिकको चाहिँ अलिकति ख्याल राख्नुपर्छ, उनीहरूसँग इन्टरेक्सनले गरेर ओरिजिनलसँग मतलब जसले पहिला उयो गरेको छ तिनीहरूसँग गरिकन मैले निकाल्दैछु एउटा पर्मिसन, त्यस्तो लिए त राम्रो हुन्छ जस्तो लाग्छ. हजुर, जस्तो एउटा सुरुवात गर्दाखेरि प्रचार गर्नको लागि, प्रमोसन गर्नको लागि पहिला एकदम धेरै गाह्रो थियो, होइन, जस्तो मिडियामा आफ्नो गीत लैजाने, कहाँ लैजाने, लगे पनि बच्छ कि बच्दैन भन्ने. अहिले अब चेन्ज भयो नि त, आफ्नै एउटा तपाईँले जस्तो अफिसियल एउटा युट्युब च्यानल बनाउनु भयो, पेज बनाउनु भयो भने पनि त्यो पब्लिकमा जान सकिन्छ. अहिले अहिले सजिलो भयो. यति बेला आएर चाहिँ अलिकति कलाकारहरू मिडियासँग रिसाएको हो कि जस्तो पनि लाग्छ क्या, किनभने हाम्रो गीत बजाएर रेडियो टेलिभिजन एकदम राम्रो उत्कृष्ट रूपमा उनीहरूको व्यापार गर्छ, तर त्यो बापत चाहिँ रेडियो टेलिभिजनले चाहिँ हामीलाई केही पनि दिएन भनेर गुनासो गर्नुहुन्छ, होइन, त्यो चाहिँ किन हुन्छ होला त? त्यो एउटा दुविधा भनौँ न, हिजोको दिनमा त्यही रेडियो टेलिभिजनलाई माध्यम बनाएर पब्लिकसम्म गएर एउटा कलाकारको पहिचान बनेको थियो, आज उहाँहरू यही मिडियासँग रिसाउनु भयो, यो न्यायचित भयो होला यहाँनिर के लाग्छ? मलाई त रिसा जस्तो त लाग्दैन. मैले त अब मिडियाले सपोर्ट गरिरहेको छ जस्तो लाग्छ, गरि पनि रहेको छ, जस्तै यहाँले आज डाक्नुभयो, मैले मेरो सर्टेन कुराहरू भन्न पाएँ. त्यस कारण त्यस्तो मिडियासँग कुनै एउटा बैरभावको त पुरै छैन, फेरि यो हुनु पनि हुँदैन, त्यसै म त मान्दिनँ खै. यो तपाईँको आफ्नो विचार होला, किनभने दोहोरो संवादमा त्यस्ता कुराहरू पनि आएको छ, होइन, त्यसैले मैले आफूलाई प्रश्न पनि गरेँ. फेरि कति कुराहरू फेरि बिहाइन्ड द क्यामेरा अलगै कुरा हुन्छ, फेरि त्यस्तो पनि होला. फेरि अब यस्तो कुराहरू चार पाँचजना राखेर एउटा टेबल टक गर्दाखेरि चाहिँ रमाइलो हुन्छ त्यो बेलामा. अब अहिले अब फेरि मैले खास त्यस्तो विधि मैले चाहिँ फिल्स गरेको छैन, त्यस कारण
अब गीत नै सुनौँ त्यसो होइन, हुन त यहाँलाई नर्मली गिटार बजाएर गाउने बानी छ. मलाई त गिटार बजाएर गाउनु छ, गाउनु थियो. फेरि हिजो विशाल, अब हिजो वर्ल्ड म्युजिक डे, इन्टरनेसनल म्युजिक डे थियो. बियर पनि अलिक बढी नै खाएको छु चिसो, तर त्यसो भनेर मौसम पनि चिसो चिसै, तपाईँ पानी परिरहेको थियो आउँदै गर्दा भन्नुभयो. पानी पनि परिरहेको थियो. एउटा सानो एक टुक्रा अगाडिको थियो. बल्झियो फेरि यो मुटुको घाउ, सपनीमा तिमी आइदिँदा बिर्सनै सकिन बितेका ती पलहरू, तिम्रो यादुले झस्काइदिँदा बल्झियो फेरि. अब यही हो, योभन्दा अलिक सकिँदैन जस्तो लाग्छ. गिटार भयो भने अझ गिटार भयो भने त एक दुई घन्टा मजाले गाउनु सक्छु जस्तो लाग्छ. सायद मेरो हाम्रो बिग्रिया स्वरलाई अहिले मिलाइदिन्छ कि गिटारले, ट्युनिङ गरिदियो लागि त्यही मात्र हो. खास कति समय हुन्छ नि बिहान उठेर रियाज गर्ने, प्र्याक्टिस गर्ने? रियाज त अब अलिअलि त गर्नै पर्छ. अब जस्तै अब अलिअलि त अब त्यो फेरि शैलीमा फरक पर्छ. अब मेरो आफ्नो शैली चाहिँ अलिकति अब अलिकति पास वेस्टर्न ओरिएन्टेड टाइपको भयो. अब त्यो हार्मोनियम लिएर नोटसँग भन्दा पनि गिटार लिएर त्यो स्ट्रेन्थहरू त्यो हुन्छ नि, त्यो अलिकति वे अफ सिङ्गिङ फरक छ. अनि त्यही किसिमले अब मलाई जस्तो सुट गर्छ मेरो गर्दन, मेरो यो घाँटीको एनाटोमी जसरी बनाएको छ, झन् यानि कि लो भोइस हाई भोइस कसरी, त्यो किसिमले गरिरहेको चाहिँ हुन्छु. किनभने पर्फर्म गर्दाखेरि त्यसरी गरेन भने त्यो त्यसको अर्कै फेरि त्यो चाम छ भनौँ. एउटा कलाकार दर्शकको माझ जाँदाखेरि डिमान्ड हुन्छ कि यो गीत गाइदिनु भयो हुन्थ्यो भनेर, यहाँको बढी चाहिँ कुन गीत भन्नुहुन्छ? होइन, मेरो गीत त एउटा मेरो एउटा साथी महेश थापाले कम्पोज गर्नुभएको नसालु. हजुर, नसालु त्यो गीतले चाहिँ मलाई पहिला चाहिँ अब साथीभाइहरूले एउटा गिटार बजाउँछ, म्युजिक लभर त हुँ, हामी गिटार बजाउँछ मात्र भनेको, त्यो गीतले चाहिँ अलिक ठुलो सपोर्ट गर्यो. त्यो बाहेक अर्को मेरो अन्जान तिमी भन्ने, मस्की मस्की, यी गीतहरूले पनि मलाई अलिकति साथ दिएको छ. अब फरक के भयो भन्दाखेरि, एउटा कुरा के भने, म कहिल्यै पनि ट्र्याकमा गाउँदिनँ, नर्मल्ली गिटारै बजाउँछु. त्यस कारण मेरो सोहरू पछि ट्र्याकमा बजाउनु र अब हामी ब्यान्ड लिएर जाँदाखेरि चाहिँ अब त्यो स्टेजमा विभिन्न सामान, मतलब आयोजक लगानी नै धेरै, लगानी धेरै हुने भएकोले अब एकदम अनि कम भयो क्या. मतलब बजाउनु त बजाउने, अब आफ्नै प्रोग्रामहरूमा बजाउने, यताउता चाहिँ ऊ गर्ने, तर स्पेसल ट्र्याक लिएर चाहिँ गइनँ. त्यस कारण अलिकति चाहिँ ब्याकवर्ड्स परे जस्तो लाग्छ. तर म के भन्छु भने, लिभ लाइफ भन्ने स्टाइलले क्या. सङ्गीत बाँचेको मान्छे हो कि होइन, जति कि मेरो एउटा सन्तुष्टिले बाँच्ने, एउटा आर्थिक रूपमा बाँच्ने भन्छ नि, होइन. अब आर्थिक रूपमा त अब एउटा कुरा त अब आर्थिक रूपमा त अलिकति कठिनै छ. मेन त सेटिस्फ्याक्सन नै हो, एउटा सन्तुष्टि नै हो. सन्तुष्टिको लागि नै म्युजिकमा लगाइरहेको छु, नत्र सायद अब अहिले म्युजिकमा जति यो लगानी गरेको टाइम, तर मलाई कुनै रिग्रेट छैन, मलाई खुसी पनि छ. त्यो टाइम मैले यदि बिजनेसमा लगाएँ त अलिकति टाइकु नै जस्तो देखिन्थ्यो कि जस्तो लाग्छ, एउटा कर्पोरेट पोजिसनमा हुन्थ्यो कि जस्तो लाग्छ. तर ठिकै छ, अब लाइफ यस्तै. मेन्टेन चाहिँ कसरी गर्नु भएको छ त, धेरै एकदमै धेरै जुगै समय बिताए जस्तो. होइन, मेन्टेन त अब बिहान मर्निङ वाक गर्छु म, सबैलाई भन्छु त वाकिङ चाहिँ गर्नुहोस्, वाकिङ चाहिँ बेस्ट एक्सर्साइज हो भन्छु. वाकिङ गर्छु, अलिअलि बढी समय गिटार बजाएर अथवा म्युजिकको फिल्ड्समा डुब्ने हो कि क्या हो क्या अरे, घरमा कहिले बुढियाहरू पनि च्याउ च्याउ गरिरहेको हुन्छ कि, के खालि ट्रिङ ट्रिङ गरिरहेको छ बसिरहेको छ भन्ने होला होइन. अब त्यसले गर्दाखेरि नै पिर नआएकोले होला, मनमा पिर छैन, अनि त्यसै अलिकति फेस ह्याप्पी देखा हो कि, त्यति मात्र हो खास, त्यस्तो अरू केही छैन. हजुर, अब युवा पुस्ताले यो सङ्गीत क्षेत्रमै पनि आफ्नो भविष्य देखेर पनि आउनु भएको छ नि, त्यो त गर्नुहुने र एकदम प्रशस्त नाम पनि कमाउनु भएको छ, दाम पनि कमाउनु भएको छ, के कुरा चाहिँ आवश्यक पर्दो रहेछ त त्यो एउटा? त्यसको लागि त अब पहिला त मेहनत चाहियो, एउटा अब आजकल त हामीले गिटार सिक्दाखेरि गिटारको कर्ड्स खोज्नको लागि जानु पर्थ्यो, अहिले त्यस्तो पर्दैन. युट्युब छ, सिकाउनेहरू टन्नै छ, इन्स्टिच्युटहरू छ, बेसिक चाहिँ सिक्नै पर्छ. अनि म यसैमा लाग्छु भनेर त्यो एउटामा चाहिँ निरन्तरता दिनुपर्छ.
अब यसमा यसमा फाइदा छ भने चाहिँ यसमा दौड्याएछ पछि अर्कोतिर आएन होइन यसमा फाइदा छ भने यतातिर दौड्याएछ भनेपछि त्यो त्यसरी चाहिँ सक्सेस हुन सक्दैन. लगाव झुकाव प्यासन प्यासन्स प्यासन प्र्याक्टिस तिनवटा पी चाहिँ ठुलो इम्पोर्टेन्ट छ. अब तुरन्तै तुरन्तै त्यो फलको आशा गर्न थाल्यो भने त बर्बादै छ. छिट्टै नाम कमाऊ छिट्टै दाम कमाऊ सकिँदैन त्यही हो. त्यसकारण अब यहाँलाई कस्तो लाग्छ त अहिलेको यो समय हेर्दा अथवा एकदम पुरानो पुस्तालाई जसरी सेभेन्टिजको गीतहरूको कुरा गर्नुभयो नि होइन सत्तरीको दशकको कुराहरू गर्नुभयो त्यो बेलाको गीतहरूको कुरा गर्दै गर्दा र अहिले आफ्नो अहिले यो समय हेर्दै गर्दा म सही समयमा जन्मेछु कि त्यो पुरानै त्यति बेलै जन्मिनु पर्थ्यो कि अहिले युथहरूसँगै इन्जोय गर्ने म जुन समयमा जन्मेँ नि मलाई त्यही तडा लाग्छ क्या. फेरि त्यो बेला चाहिँ अब भगवान्ले ठ्याक्क टाइम मिलाएर पठाओ कि जस्तो लाग्छ. किनभने हामी यो नयाँ टेक्नोलोजीसँग पनि हामी ऊ हुन पाएर पुरानो त्यो नस्टाल्जिक फिलिङ्सहरूसँग पनि त्यो हाम्रो सामिप्य हुन पाएँ जसले गर्दाखेरि दिस इज त्यो म चाहिँ जुनमा जन्मेँ त्यो चाहिँ राइट टाइमै हो जस्तो लाग्छ. जे जे गरेँ जे भयो त्यसमा कुनै पश्चाताप छैन. तर कुनै हुन्छ नि अधुरो त हुन्छ नि त चाहना मान्छेको जीवनमा सधैँ त म कम्प्लिट त अब अधुरो त चाहना त अधुरो बिएमडब्ल्यु चढ्ने इन्ट्रेस्ट छ खै चढ्न सकिन्छ. त्यो चाहना मात्र राखेर बिएमडब्ल्यु चढ्ने रहर छ. अब ठुलो त्यो त्यो 15 लाखवाला मोटरसाइकल दौड्ने न यहाँ मोटरसाइकलको लागि न गाडी त्यो मतलब बाटो छ न पैसा छ हामीसँग त्यो गर्नको लागि. अनि चाहना मात्र राखेर फ्रस्ट्रेट खाएर डिप्रेसन हुनुभन्दा अरूले चढाए बेला आफैले चढाए जस्तो फिल्स गरेर बस्ने हो के गर्ने त्यो त त्यो त सियो हजुर. अब त्यो नसालो गीत चाहिँ एकचोटि सुन्नै पर्छ जस्तो लाग्यो मलाई. त्यो गीत बिना बिना अधुरै हुन्छ तपाईँसँगको कुराकानी. हे नसालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले. हे नसालो तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले. हे उत्तौली मोरीले हे हिस्सी परे कि गोरीले हे जिउनै गाह्रो पार्यो नि मलाई. यो अलिकति फोर्सफुल्ली गाउनुपर्छ. यहाँ अलिकति गिटार पनि छैन अनि फेरि यहाँ जनताहरू फ्रस्ट्रेट खाला फेरि. त्यस कारण यो त बुढो रहेछ भनेर फेरि नेक्स्ट टाइम देखौँ लखेटला भन्ने डर छ. ठिकै छ त्यस रमाइलो भयो तपाईँसँग कुराकानी. हामी लगभग अन्त्यतिर छौँ होइन प्रसङ्ग. हामीले खासमा तपाईँको नयाँ गीत आएकै सन्दर्भमा ज्योति घिमिरेसँगको यो कुराकानीलाई जोड्न खोजेका हौँ. अहिले चाहिँ कस्तो भने तपाईँले गाउँदाखेरि गाउने कुरै गर्नुभयो कि गाउँदैखेरिको फिल गर्ने कुरा गर्नुभयो. तर अहिले चाहिँ कस्तो बन्यो भने गीत गाउने सुन्ने भन्दा पनि हेर्ने भयो कि. एउटा कुरा म यसमा भन्छु फेरि पहिलाको टेक्नोलोजीमा त्यो थिएन. सुन्ने मात्र थियो कानले ज्यादा फिलिङ. अब अहिले हेर्नु पनि पाएछ र त्यो फिलिङ्स पनि दिएको छ भने त्यो किन युज नगर्ने. अझ टेलिभिजनबाट त्यहाँ खाना पकाइरहे पनि दिएको छ र त्यो बास पनि आउँछ भने त्यसलाई पनि लिनुपर्छ भने क्या मैले चाहिँ. त्यस कारण त्यो पुरानो त्यो रूढिवादी भएर म्युजिक भने त सुन्ने हो हेर्ने होइन त्यो पनि बेकार छ. त्यो त एउटा समय सन्दर्भसँग आफूले त अब अहिले एउटै मोबाइलमा क्यालकुलेटरदेखि लिएर त्यो सबै कुरा अट्छ वर्ड मिटर सबै छ. त्यसको युटिलाइज हामीले लिइरहेको छु र हामीले सजिलो गरिरहेको छु भने म्युजिकमा पनि कसैले राम्ररी म्युजिक भिडियो बनाएको छ त्यो पनि हेर्ने. अझ त्यो म्युजिक भिडियोमा त्यहाँ फुल फुलको फुलहरू छ भने फुलको बास्ना पनि लिने त्यो प्रवृत्ति यदि बनाएको छ भने त त्यो हामीले युज गर्नु पऱ्यो नि. त्यस कारण त्यो सङ्कीर्ण चाहिँ हुनुहुन्न जस्तो लाग्छ. आई डोन्ट नो फेरि यो चाहिँ मेरो आफ्नो परिभाषा हुनु भनेपछि समयअनुसारको आवश्यकतालाई बुझ्नु पऱ्यो. गीत सुन्ने हो त्यसको उत्कृष्ट भिडियो बन्यो भने त्यो भिडियो हेरेर इन्जोय पनि गर्ने. कहिले कहिले यस्तो हुन्छ नि कलाकारले भन्नुहुन्छ कस्तो सोचेर बनाएको थिएँ अर्कै भइदियो होइन तर यस्तो मर्मै मर्यो होइन त्यो मर्म मर्यो पनि होइन. इङ्ग्लिसहरू इङ्ग्लिसको म्युजिक भिडियो सुन्नुहोस् त छेउनु पुच्छरको हुन्छ. त्यो त आफूलाई फिल्स लिएर त्यो त्यो जे छ त्यसैमा आफ्नै उसले ढाल्ने हो क्या. इङ्ग्लिस फिल्म हेरे जस्तो तिनचोटि हेरेपछि मात्र बल्ल बुझाए जस्तो त्यो त्यस्तै हो. त्यस कारण त्यो त्यसलाई त्यसरी नै राख्नु दिनुहोस्. अब त्यहाँ 3 मिनटको गीतमा होल स्टोरी क्या हिरोइन कहाँ जाने त्यो त्यहाँबाट आउने घुम्न जाने त्यो सारा इन्कर्पोरेट गर्न सक्दैन. त्यस कारण त्यो स्टोरी खोजेर हेर्ने होइन. जस्तो छ ओहो यसले गजब गर्यो गजब ल्यायो भने के हो यसमा रहस्य. त्यसमा बरु आफैले कल्पना गरेर एउटा एब्स्ट्राक्ट निचोड निकाल्ने मेरो विचारमा चाहिँ. त्यो ज्यादा त्यसैलाई गरेर यसले गीत र भिडियोसँग सान्दर्भिक भएन भने त्यो सोध्नु पनि बेकार जस्तो लाग्छ. त्यो मेरो आफ्नो फिलिङ्स है फेरि. हजुर हस् धन्यवाद यहाँलाई यो समय यहाँको साङ्गीतिक यात्रा निरन्तर अगाडि बढिरहोस्. नयाँ नयाँ उत्कृष्ट गीत हामीले सुन्न पाइराखौँ. अलिकति सक्रियता नयाँ सङ्गीत साङ्गीतिक कोसिस ल्याउनेमा पनि होस् गाउनु या मात्र नहोस् हामी चाहिँ हस् धन्यवाद. यो अब स्टेज आज यहाँ बोल्नु पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद. जनतालाई पनि
धन्यवाद दिन जान्छु, कति फ्रस्ट्रेट खाइरहे होला मसँग। थ्याङ्क यू सो मच दर्शकवृन्द। कार्यक्रम समय सन्दर्भमा आज हामीसँग गायक ज्योति घिमिरे हुनुहुन्थ्यो। उहाँको नयाँ गीत आएको छ, नयाँ भिडियो पनि रिलिज भएको छ, यो प्रसङ्गलाई पनि हामीले जोड्यौँ। आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै। भोलि फेरि समय सन्दर्भमा अर्को सन्दर्भलाई लिएर हामी यहाँहरूमाझ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।